हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भिडियोमा। हिजो मात्रै सेभनले एउटा नोटिस हालेको छ। त नोटिसमा के भनेको छ भने अनुमति पत्र प्राप्त नगरी वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यवसाय नगर्ने र नगराउने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर हालेको छ। यहाँ चाहिँ के भनेको छ भने अहिले जे पनि कारोबार भइरहेछ कमोडिटी मार्केटको त्यो एक्सचेन्जहरूले लाइसेन्स पाएको छैन। त्यही भएर यदि कारोबार गरायो भने उनलाई पनि कारबाही हुने र जसले कारोबार गर्छ ट्रेडरहरूलाई पनि कारबाही हुन सक्छ भनेर सूचना हालेको छ। त्यसैले अब के गर्ने भने हामीले के गर्नु पर्यो भने अहिले जबसम्म एउटा पोजिटिभ न्युज आउँदैन सेभनबाट अर्को नोटिस आउँदैन तबसम्म हामीले ट्रेड नगर्ने हैन। अब कारबाही हुने भनेर नोटिस हालिसकेपछि नि अब हामीले लापरवाही गरेर ट्रेड गर्नु भएन। यो त पत्रसम्म के हेरेको थियो अहिले आएर किन यस्तो नोटिस दियो भन्न त्यो हामीले भन्नु स्वाभाविक हो, तर त्यस्तो भनेर भएन है। हामी पहिला सेफ हुनु पर्यो। यदि कारबाही हुन्छ भनेर नोटिस हालिसकेपछि हामीले अब यसलाई रेस्पेक्ट गर्नु पर्यो। जे भए पनि एउटा यो नोटिस आएको हो। त्यसैले अहिले के गर्नु भने तपाईहरू कुनै पनि ट्रेड नलिनुहोस् र यदि आफ्नो ब्यालेन्समा पैसा छ भने त्यो विथड्र गर्नुहोस् र अहिले विथड्र हुन्छ कि हुँदैन भन्ने कुरो पनि आउन सक्छ। र विथड्र अहिले अब यस्तो नोटिस हालेपछि अब म्याक्सले जसरी पनि विथड्र गर्न सक्छ होला। त्यसैले विथड्र रिक्वेस्ट राख्नुहोस् र विथड्र रिक्वेस्ट राख्दाखेरि अब आफ्नो ब्यालेन्सको मिनिमम 1000 रुपैयाँ पनि विथड्र गर्न मिल्छ भन्ने क्वेसन होला। के गर्नु भने तपाईँले जतिसुकै पनि विथड्र रिक्वेस्ट हाले पनि पुरै जिरो गरेर अनि विथड्र गरिदिन सक्छ म्याक्सले। सबै विथड्र गरिदिनुहोस्। अहिले कुनै पनि ट्रेड नलिनुहोस्। हामी सेफ साइड रहनुपर्छ किनकि यसरी नोटिस हालेपछि कारबाही हुन्छ भनेको छ र हामीले यो काम नगरौँ। यदि अब यो यसरी नोटिस गर्नु गैरकानुनी हो भनिसकेपछि अब हामीले फलो गरेन भने के भने हामीले त क्राइम गरेको हुन्छ है। त्यसैले अहिले हामीले यो पालना नगरेर यदि हामीले एगेन्स्ट कुनै पनि रुल्सको एगेन्स्टमा हामीले ट्रेड गऱ्यौँ भने र हामी यदि कारबाहीमा पऱ्यौँ भने पनि यो कुरो हाम्रो लाइफमा 25 पनि यसले दाग दिन सक्छ किनकि यो एउटा क्रिमिनल एक्ट हो र हामीले क्रिमिनल एक्ट गरेको थियौँ भनेर रेजिस्टर भएको हुन्छ। त्यसैले हामी कतै बाहिर जान खोज्दैछौँ भने पनि यो कुराहरूले इम्प्याक्ट गर्न सक्छ। त्यसैले अहिले चाहिँ एकदमै सेफ भएर चाहिँ तपाईँ ट्रेड नगर्नुहोस् हैन। बरु डेमो प्र्याक्टिस गर्नुहोस्। डेमो म्याक्सको चलेको छैन। तपाईँहरू अरू MT4 MT5 हालेर डेमो ट्रेड गर्न सक्नुहुन्छ। त्यसैले अब नयाँ जुन नोटिस आउँछ राम्रो नोटिस नआउन्जेलसम्म तपाईँहरूले ट्रेड नलिनुहोस् है। अब हो यो गाह्रो छ हैन। अलिकति अब ह्याबिट भइसकेको छ हैन। यसबाट त कमाउने सोच थियो होला, तर जे होस् यो रुल्सको चाहिँ पालना गर्नुहोस्। जे नोटिस दिएको छ त्यो चाहिँ पालना गर्नुहोस् यदि तपाईँ सेफ साइडमा रहन चाहनुहुन्छ भने। के नगर्ने है, के नगर्नुहोस् भने तपाईँहरू बाहिरको ब्रोकरबाट ट्रेड गर्नलाई त्यो अप्सन हेर्नुहुन्छ नि त्यो पनि नहेर्नुहोस् किनकि योभन्दा अगाडिको नोटिसमा पनि NRBले हालेको छ कुनै पनि नेपालमा बस्ने नेपालीले यदि विदेशीमा लगानी गर्छ भने त्यो पनि गैरकानुनी भनेको छ है। यहाँनिर यत्रो TDS तिरेर ट्रेडिङ गरिरहेको जुन यो कमोडिटी मार्केट थियो यसलाई त अब गैरकानुनी भनेको छ भने त्यो त झन् बाहिरको कुरो भयो। बाहिर लगानी गर्न पनि नपाउने भनेको छ। त्यो पैसा नेपालदेखि बाहिर जाने पैसा हो। त्यो त झनै योभन्दा पनि ठुलो इलिगल काम हो। त्यसैले त्यो पनि हेर्दै हुनुहुन्छ भने त्यो पनि नगर्नु होला। यदि कोही अगाडिदेखि गर्दै हुनुहुन्छ बाहिरतिर रिलेटिभ्सको एकाउन्टबाट गर्दै हुनुहुन्छ भने त्यो एउटा अप्सन होला, तर त्यो पनि एक प्रकारले गैरकानुनी नै मानिन्छ अहिले है। त्यो अप्सन पनि नहेर्नु होला। अहिले फिलहाल हामीले बसेर वेट एन्ड वाचको सिचुएसन छ। जसरी हामी ट्रेडिङमा पनि वेट एन्ड वाच हुन्छ हामी पनि त्यही गर्छौँ। कुनै पनि एउटा पोजिटिभ न्युज नआउन्जेलसम्म हामीले त्यतिकै चुपचाप बस्नु ठिक छ है। र बाहिरबाट यदि ट्रेडिङ कोही गर्दै हुनुहुन्छ र गर्ने सोच्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने त्यहाँनिर पनि प्रोसेस सजिलो छैन है। हामीले सुरुमा चाहिँ के छ भने हामीले क्रिप्टोबाट चाहिँ विथड्र एन्ड डिपोजिट गर्नुपर्ने हुन्छ है। अब नेपालमा डाइरेक्ट ब्याङ्कबाट डिपोजिट विथड्र हुँदैन। त्यसैले अब हामीले त्यहाँनिर के हुन्छ P2P भन्ने हुन्छ है। त्यहाँ चाहिँ के हुन्छ भने P2P ट्रेडिङ भन्ने हुन्छ र यदि हामीले हाम्रो क्रिप्टो कोइन वा के बेच्दैछौँ भने त हामी सेफ साइडमै हुन्छौँ। तर यदि हामीले सुरुमा किन्नुपर्ने हुन्छ नि त डिपोजिट गर्नलाई होइन। अनि त्यही किनेको त्यो कोइन चाहिँ लगेर हामीले जुन हाम्रो विदेशीको ब्रोकर छ ओक्टा FX होस् या एक्सनेस होस् या अरू जुनसुकै ब्रोकर होस् त्यहाँनिर गएर चाहिँ हामीले त्यो चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। बेच्दैछौँ भने चाहिँ हामीसँग पावर हुन्छ किनकि जबसम्म उताबाट पेमेन्ट आउँदैन तबसम्म हामीले ट्रान्सफर गर्दैनौँ भने हामी सेफ भन्छ। किन्दैछौँ भने चाहिँ के हुन्छ भने सुरुमा हामीले पेमेन्ट गर्नुपर्छ अनि उताबाट पठाइदिने हुन्छ र हामीले पेमेन्ट गऱ्यौँ र उताबाट पठाइदिएन भने त हाम्रो त्यो पैसा गइसक्यो किनकि हामीले सेन्ड गरिसक्यौँ। त्यो कसैबाट पनि आउन सक्दैन र यो अगाडि नै इलिगल भनिसकेको छ नगर्नु भनेर भनिसकेको छ भने हामीले कहीँ गएर यो कम्प्लेन गर्ने प्रोसेस पनि हुँदैन। त्यसैले यो अप्सन चाहिँ नहेर्नु होला र होला अरू कुनै राम्रो
तरिका पनि होला डिफ्युज गर्ने, कसरी चाहिँ राम्रो जुन P2P भन्ने ट्रेडिङ छ त्यहाँनिर जुन अप्सन छ त्यहाँनिर चाहिँ कसरी चाहिँ एउटा राम्रो बायर वा ट्रस्टेड बायर कसरी छान्ने भनेर भिडियोहरू होला, त्यो हेर्न सक्नुहुन्छ। तर यसमा पनि स्क्याम हुनसक्छ र स्क्याम भयो भने हामीले काहीँ पनि कम्प्लेन गर्न सक्दैनौँ। त्यसैले यो पनि एकदमै राम्रो अप्सन होइन। बाहिरको ब्रोकरबाट गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू ध्यान राख्नु होला। कति टाइम लाग्ला होइन पोजिटिभ न्युज आउनलाई भनेर। अब यो एकदमै भन्न गाह्रो छ है। नेपाल हो होइन, जे कम्पनी ढिलो हुन्छ र यो डिसिजन छिटोभन्दा छिटो गर्नुपर्ने हो। तर अब हेरौँ कति टाइम लाग्ने रहेछ है। भोलि नै पर्सि नै पनि आउन सक्छ वा 4-5 महिना पनि लगाउन सक्छ है। यो नेपाल हो, यसमा यहाँ जे पनि हुनसक्छ है। लाइसेन्स आउने चान्स कति छ? अब मलाई यसरी चाहिँ यो लाइसेन्स नपाइकन चाहिँ ट्रेड गर्न नपाउने भनेर चाहिँ सेभनले जुन नोटिस हालेको छ, मलाई सायद अब चाहिँ लाइसेन्स प्रोभाइड गर्छ होला। किनकि अगाडि लाइसेन्स खोलाएको पनि थियो, खारेज पनि भएको थियो भन्ने न्युज आएको थियो। तर अब हेरौँ के गर्छ है। सेभनले यस्तो नोटिस हाल्नुको कारण के हो? वा लाइसेन्स दिन आँटेको हो कि होइन? लाइसेन्स दिइहाल्यो भने पनि म्याक्सले नै पाउँछ भन्ने छैन। किनकि धेरैजना एक्सचेन्जहरूले एप्लाई गरे हुन्छन् एप्लिकेसन, कसले पाउँछ हामीले त्यही एक्सचेन्जमा गएर अब हामीले खाता खोलेर हामीले ट्रेडिङ गर्ने पर्ने हुन्छ। र अहिलेको अवस्थामा अब के गर्ने होला भन्ने क्वेसन आएको होला तपाईँहरूलाई। के गर्नु भने ट्रेडिङ पुरै बन्द गर्नुहोस् है। म्याक्स एपबाट सबै पैसा विथड्र गर्नुहोस्, सेफ साइडमा रहनुहोस्। र अब अहिले पुरै चार्टै नहेर्ने होइन, चार्ट हेर्नुहोस् के हुँदैछ होइन, अलि सिक्दै गर्नुहोस्। यो समय सिक्ने हो, धेरै प्यानिक नहुनुहोस्। र अहिले अब हाम्रो यो पेसेन्स चेक गर्ने टाइम हो होइन। अब हामी कति पेसेन्स छौँ भनेर यो बेला थाहा हुन्छ। त्यसैले आश गर्छु राम्रो न्युज हामीले छिटो देख्न पाऊँ। अरू कुनै नयाँ अपडेट आयो भने म तपाईँहरूलाई अपडेट गर्ने नै छु।